विशेष हामी हाम्रा साङमानी टर्जमका हाम्रो प्रेसिडेन्ट साहब ज्यू हाम्रो अगाडि हुनुहुन्छ है, र विशेष उहाँलाई हामी एउटा मेमोरेन्डम दिन आएका छौँ। र हामी पार्टीगत होइन, सम्पूर्ण श्रमिकहरूको पक्षबाट सम्पूर्ण श्रमिकहरू एक भइकन सबैको आवाज एउटै बनाइकन हामीले उहाँलाई भेट्न आएका छौँ। अब यो धेरै बखानिरहने कुरा छैन, हामी प्रबन्धक पक्षहरूलाई पनि कुनै प्रकारको दुःख तकलिफ कष्ट दिने छैनौँ, र उहाँहरू पनि एकदमै निश्चिन्त बसिदिनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ र हामीलाई पनि तपाईँले सहयोग गरिदिनुहोस् भनिकन हामी यहाँ उपस्थित छौँ। र विशेष आजको यो धरना के हो भनेदेखिलाई चाहिँ सबैजनाले टोकरी खाजा लिएर आउनु भएको छ होइन, र हामी तपाईँलाई भन्छौँ 20% तपाईँले यदि आजको दिनमा हुन्छ म दिन्छु अर्थात् तपाईँको सङ्गठनबाट पास भयो भने हामी सबैजना काममा जानको लागि तयारी छ होइन, तयारी छ। त्यही कारण हामी यहाँ उपस्थित छौँ। हाम्रो अलिकति ढिलाइले गर्दाखेरि हामी ढिलो आइपुग्यौँ, अझै धेरै जग्गा जानुपर्छ, धेरै कुरा बोलेर हामी तपाईँलाई पनि डिस्टर्ब गर्न चाहँदैनौँ, र हामी सम्पूर्ण बगानको तपाईँको श्रमिकहरूको पक्षबाट एउटा सानो सुझाव राख्दै यो मेमोरेन्डम म पढिकन तपाईँको हातमा दिन चाहन्छु। र यो मेमोरेन्डम यसरी लेखिएको छ, सम्पूर्ण श्रमिकहरूको पक्षबाट मेमोरेन्डम सेवामा मालिकवर्ग मार्फत प्रबन्धक महोदय साङमा टर्जम सेलेम्बोङ र चामोङ चिया उद्योग कम्पनी पोख्रेबुङ चामुङ समष्टि पोख्रेबुङ दार्जिलिङ, विषय श्रमिकहरूको माग 20% बोनस दिया जाओस्। हाम्रो यति मात्रै माग हो महोदय, हामी सम्पूर्ण श्रमिकहरूको पक्षमा हजुरलाई माग राख्दछौँ कि युगौँदेखि दिइँदै आएको पूजाको उपलक्ष्यमा दिइने बक्सिस राशि जो 20% गरेर दिइने चलन थियो जसलाई यसपालि पनि नघटाइ एकै किस्तीमा दिया जाओस्। हामी कुनै नाराबाजी धर्ना गरेर मालिक तथा प्रबन्धक पक्षलाई दुःख दिन चाहँदैनौँ, हामीलाई पनि चियाबारीको धेरै माया छ, यसलाई बचाउन हाम्रा पनि कोसिस छ, तर हाम्रो यो पूजाको बोनस बाहे हाम्रो अरू विकल्प नहरदा आज सडकमा आउनु बाध्य बनेका छौँ। हिजो पनि 12 घन्टा बन्द गऱ्यौँ, हामीलाई नै क्षति भएको छ, तर आज फेरि धर्ना गर्न बाध्य बन्यौँ। यसर्थ आजको यस धर्ना कार्यक्रमलाई गान्धीजीले सुरु गर्नुभएको असहयोग आन्दोलन थियो, त्यसैलाई आत्मसात गरेर हामीले पनि असहयोग आन्दोलन थालेका छौँ, जसलाई हजुरले सहयोग गर्दै आजको रोज नकाटिदिने बिन्ती चढाउँदै यथाशीघ्र बोनसको भुक्तान गरिदिनुहुन्छ भन्ने आशा राख्दै हाम्रो आँगनमा प्रवेश गरिसकेका दसैँको हार्दिक शुभेच्छा शुभकामना राख्दछौँ, त्यसर्थ हाम्रो बगानमा कुनै अप्रिय घटना नभइदिएको होस्। यो हामी तपाईँलाई दिन्छौँ। र विशेष अब के भनेदेखिलाई हामी श्रमिकहरूलाई पनि यहाँबाट तपाईँहरूलाई आह्वान गर्छौँ कि 10 बजीदेखि मिटिङ सुरु भइरहेको छ, यदि तल 20% पास भयो भने तपाईँहरू कृपया आफ्नो आफ्नो टोकरी लिइकन काममा जाइदिनुहोस्, नत्र तपाईँहरू यहीँ नै तपाईँहरू बसिदिनुहोस् जबसम्म तलबाट केही फसेला आउँदैन। यसरी निरन्तरताको साथमा म्यानेजर अनि हामी मिलिकन एक अर्काको सहयोगमा यो कार्यक्रम बढाउँ, यो हाम्रो भेलीमा कुनै प्रकारको अप्रिय घटना नघटोस्, कुनै प्रकारको असुविधाका कुराहरू नहोस्, म्यानेजरहरूलाई पनि दुःख नहोस्, हाम्रो श्रमिकहरूलाई पनि दुःख नहोस् भन्ने कुरा राख्दै अब तपाईँले केही भन्नु चाहनुहुन्छ भने तपाईँले भन्नुहोस्, नत्र हामी यहाँबाट फेरि अर्को जग्गा जानेछौँ। हाम्रो यहाँ टर्जमको प्रायः श्रमिकहरू कुछ त्यो
संगठनको मान्छेहरू पनि उहाँहरूले चाहिँ अपेक्षा राखेको छु दुई चार शब्दको लागि म आएर बिचमा उनीहरूले सम्झाएँ अन्त मैले पनि यो कुरामा त्यही जानकारी पहिलेदेखि दिँदै आएको बिचमा पनि एकबार उहाँहरू भेट्नु आएको छु हामी पनि दुखित छु किन दिनरात 24-12 महिनामा हामी सँगै हुन्छु एकदम सौहार्द्र वातावरण हुन्छ अब जब यो पूजाको छेउ आयो यस्तो खालको एउटा वातावरण बन्दैछ कुरा लम्बिँदै जान्छ यो व्यक्तिगत रूपमा भनौँ या इभन हाम्रो कम्पनीको हैसियतमा पनि भनौँ त म भन्नु सक्छु कि हामीले यो ठिक लाग्दैन एउटा मान्छेले खुसी गरेर कुन प्रकारले हुन्छ एउटा अन्डरस्ट्यान्डिङमा लेकिन इन्डस्ट्री फेरि म भन्छु किन म भनेपछि एकतर्फा बात गर्दिनँ इन्डस्ट्री बहुत पिरमार्कामा छ स्थिति खराब छ हुनु त भन्नुको लागि पोलिटिकली त हामी केही पनि भन्नु सक्छौँ कि जहिले त्यसले मालिक त्यसै भन्छ लेकिन तपाईँहरूले विदितै छ दार्जिलिङको स्थिति त अझै बहुत खराब छ कतिवटा बगान बन्छ के छ त्यतापट्टि हामी जान्दिनँ लेकिन यसमा चाहिँ यस्तो एउटा सेन्टिमेन्टल समय हो नि बिचमै केही बाटो निकालेर हामीले एउटा एमिकेबल सेटलमेन्टमा आउनुपर्ने थियो त्यो अब लम्बिँदै जाँदैछ हामीले पनि यो कुराले सुर्ता पनि लाग्दै रहेछ मनमा दुःख पनि छ दुइटै कुरो छ लेकिन अब जस्तो अब आज मिटिङ छ तपाईँहरू पनि पर्खा पर्खीमा छ म यही एउटा आह्वान भनौँ या एउटा अपेक्षा गरौँ कि यो एउटा सहुलियतको रूपमा एउटा राम्रो तरिकाले चाहिँ त्यो कुरा सेल्टोस् हाम्रो मान्छे खुसी खुसी चाहिँ यो कुराले एक्सेप्ट गरोस् या कुन प्रकारको हुन्छ यो त अब ग्यारेन्टी मैले भन्नु सक्दिनँ अस्तिको उसमा आउँदा त म निकै 2-3 मिटिङ भइसक्यो अन्त अब हुनुपर्ने आज धेरै आशामा थिएँ उहाँहरू आएको थियो हाम्रो पञ्चायतबाट पार्टीबाट सबै क्षेत्रबाट आउनुभएको थियो त धेरै आशामा थियो लेकिन त्यहाँदेखि फेल भयो फेरि अर्को दिन पनि भयो त्यो दिन पनि त्यस्तै भइरहेको छ होपफुल्ली यदि आज भइदिन्छ फेरि हाम्रो हातमा यो छ जे पनि होस् हामी छिटोभन्दा छिटो चाहिँ हामीले डिस्बर्स गर्ने पनि समय पनि छैन त्यो पनि म कोसिसमा लागिरहेको छु कलकत्ता भनी पनि राखेको छु लेकिन अब के निर्णय हुन्छ सपोज निर्णय एकदम फेभरेबल भएन जनतामा फेरि म जबरजस्ती पनि गर्दिनँ कसैसँग त्यो पनि क्लियर बुझ्नुहोस् जस्तो तपाईँहरू बुझ्नुहुन्छ नि कि हामी एउटा टिम भएर हामी त्यस्तै प्रकारको त्यो कुराले एउटा आपसी एउटा सहमति गरेर नै हामीले यसलाई अगाडि लैजाउँ यही छ र हामी सबैलाई माने बेस्ट विशेषसँगै मेरो कुरा चाहिँ यतिमा सक्छु कि आज आशा गरौँ आजको पर्खौँ कि कसो हुन्छ हामी पनि बसिरहेको छु यहाँ हाम्रो श्रमिकहरू पनि बसिरहनु भएको छ हामी यो बसिन्जेल हामी पनि बस्छु अब उनलाई दुःख गर्दैछ त हामी त्यसो पनि काममा आउनु पर्ने थियो हामी अफिसमा बसिरहेको छु पर्खौँ कि कसो हुन्छ र यही छ मेरो छोटकरी।